So once again welcome back again guys into my next another video. So after memorable and adventure ride of Rara Lake, finally अहिले चाहिँ बाइक सर्भिसिङ हुँदैछ. सो खर्चको कुरा चाहिँ अब बिस्तारै गरौँला, यही भिडियोमा चाहिँ नगरौँ. सो फर्स्ट थिङ फर्स्ट, हाम्रो रारा लेकको जर्नी हजुरहरूले हेर्नुभएको छैन भने चाहिँ च्यानलमा भिडियो छ, रारा लेक सिरिज भनेर छुट्टै प्लेलिस्ट बनाएर राखेको छु. सो त्यो चाहिँ हेर्न नछुटाउनु होला इफ यु आर इन्ट्रेस्टेड टु सी माई रारा लेक जर्नी सिरिज है त. एन्ड देन आशा छ त्यो भिडियो हेरेर चाहिँ केही दुई चारवटा कुरा भए पनि हजुरहरूले सिक्नुहुन्छ होइन, जाने रुटको कुराहरू, कसरी बस्यो, के खाइयो हामीहरूले होइन, जस ओभरअल समग्रको रूपमा चाहिँ डिटेली बनाएको छु मैले त्यो भिडियो. एन्ड देन अनि आज चाहिँ ठुलो फाजु र म चाहिँ बिहेमा जाँदैछौँ. सो लेट्स है त आज के हुन्छ. इट्स अ म्यारिज भ्लग स्पेसल, त्यस्तो खतरा पनि होइन. अब हेरौँ के हुन्छ. लेट्स म जहाँ राइड हुन्छ त्यहाँ त फेरि एडभेन्चर नै भइहाल्छ नि त. सो ढिला सुस्ती नगरेर भिडियो चाहिँ अगाडि बढाउँ है त. ओके, आज चाहिँ हामी कहाँ जानला, कुन ठाउँ रे? अझ बाङ्गाबारी मदाने भन्ने ठाउँमा जिल्लाको हजुर ट्याक्क लगाएर जाँदैछौँ हामी बोगै गाउँपालिका वार्ड नम्बर 1 भाँगाबारी जाने. हामी चाहिँ अब यहाँसम्म आइपुग्यौँ. अब योदेखि अगाडि म ट्याक्क देखाउँछु. योदेखि सिधै अगाडि गएपछि चाहिँ पुरनधारा झरना जान्छ. पुरनधारा झरनाको त्यहाँ गेट पनि देख्न सकिन्छ, तर गङ्गटे जाने बाटो भनेर त्यहाँ पनि लेखेको छ. हामी चाहिँ यतातिर जानु पऱ्यो. ल हाम्रो यात्रा यतातिर छ. यो ठाउँलाई चाहिँ जौबारी हो. ओके, 5 नम्बर वडा, यो पनि जौबारी. दूर त्यो चाहिँ जौबारीको स्कुल. कति क्लाससम्म छ? बबई 5 जौबारी आधारभूत. ल अब चाहिँ खाल्टे प्रवेश गरिसक्यौँ हामीले. सीमा चाहिँ के हो, त्यही ओह्रालो हो क्या कि तल खोला छ? सिमाना चाहिँ के हो नि, त्यहाँ के छ बाटो के? म यहाँसम्म आएको चाहिँ याद आयो, पहिले म ड्याडीसँग एकपल्ट बाइकमा यहाँसम्म आएर अनि यहाँ एउटा खोला छ. यो खोलाको उता माथिसम्म चाहिँ म फोटो खिच्दै गएको पुतलीहरूको याद आयो मलाई. योदेखि यतातिर चाहिँ म अब आएन. बुझेन? भरत फाजुको कुन ए त्यो बाटैको बाजेहरू अहिले बस्नुहुन्छ यहीँ ए यो चाहिँ सबै खाल्टे पऱ्यो, सबै खाल्टे पऱ्यो. यो चाहिँ यो वडा नम्बर कति हो? यो घुमाउरे चाहिँ 5 हो. वडा नम्बर 5. यो पनि सबै रिमखोली पऱ्यो. 5 नम्बर यहाँदेखि उतातिर अब 1 नम्बर विश्वको हो छ मान्छे. हाम्रो चन्द्रबहादुर डाङ्गेको घर पनि यहीँ माथि. त्यो खोला रिमखोलीको त्यो अहिले भर्खर खोला कट्यौँ नि. ए अब योदेखि यतातिर चाहिँ 1 नम्बर ठाउँलाई चाहिँ के रिमखोली नै भन्छ, के भन्छ? रिमखोली चाहिँ खासमा 5 नम्बरमा पऱ्यो कि 1 नम्बरमा? बबई गाउँपालिका 1 लेखा छ रिमखोली. जस्तो हाम्रो हापुरे 4 र हापुरे 5 भने जस्तै. ए कुन ठाउँ भन्छ? 3 तले होइन. एक्कासी किन बन्द भयो त यो त? अघि भर्खर सर्भिसिङ गरेर ल्याए. केही सामान ल्याएन त्यहाँ खोल्ने भने.
तात्तिएर हो त तात्तिएर त नहुनु पर्ने रारा गएर आउँदासम्म स्टार्ट बन्द भएन स्टार्टै भएन ढक्का चाहिँ यो त कोही घरमा चम्मच माग्नु पर्यो चम्मचले केहीले काम गर्छ कि भन्ने आश गरम यसले ओभरफ्लो त सबै फाल्यो त्यही पनि स्टार्ट हानिराखेन यस्तो छ त अनि छ ब्लग झिक्कियो सफा गरेर यता हाल्नु छ फेरि त्यही भन्न एयर फिल्टर सुद्धा झिक्कियो जिल्ला पनि काले घोराइ सो यो घरदेखि सबै अघि पेचकस नटहरू सब पिलार्सहरू सब यहीँबाट मागेको एन्ड देन मेरो बाइक चाहिँ स्टिल यहाँनिर छ मिस्त्रीहरू आउँदै हुनुहुन्छ अब वेटिङ ल उहाँ चाहिँ हाम्रो गङ्गाराम अङ्कलजी हेलो गरिदिनुहोस् यस्तो हेलो उहाँको चाहिँ घरमा म बसेर यो चाहिँ के अरे 3 तले भन्छ नि 3 तले ल यसो खेतीपाती गर्दै हुनुहुन्छ के म अहिले खुर्सानी गर्दै खुर्सानी टमाटर अर्कोबाट अब यता म फर्स्ट टाइम आएको यतातिर घुम्न यहीँ बिहेमा बाइक बिग्रेर समस्या अब यो सजिलो होला भनेर यतातिर ल्याएको अर्को ड्याडीको पनि थियो फाजुको पनि थियो बाइक झन् यो यस्तो यो खतम छ नि त बाटो अप्ठ्यारो सजिलो हुन्छ भने यो बाइक ल्याएको झन् खतम दुःख पाइयो बेकार बिग्रेर मम्मी आउनु भएको फाइनल्ली के होला अब सेल्फ त हान्दैन के हो सेल्फ त मर्गी हान्दैन यहाँ खोलेर काम छैन यसचोटि पनि हाम्रो कहावतै अनुसार चाहिँ इस्ट हो या वेस्ट हन्डा साइन इज बेस्ट भन्ने आज पनि हन्डा साइनले तर्न ल सब्जी डोरी ल यसरी बानेर स्याटलाई लग्ने हो बिस्तारै यस्तो छ फेरि पनि रियल्ली हाम्रो राजु कालेलाई मैले मिस गरिरहेको छु सम्झिरहेको छु फेरि पनि त्यही नौबत आएछ काले खुसी भयो होला
बसौँ होइन ल कस्तरी चुड्डियो टायरभित्र पसेर चुड्डियो पर त्यसलाई पनि फुकाएर डबल जस्तो यसलाई पनि फुकाएर डबल जस्तो गराउने हो क्या छोटो भयो बिस्तारै बिस्तारै हिँड्ने हुन्छ क्या त्यो ओह्रालोमा स्वाट्टै अगाडि जान्छ अनि झट्याक्क गर्छ चुट्टी जान्छ यो बाइक भनेकै अफरोडको लागि हो सर यस्तो मजा आउँछ नि अफरोडमा चलाउनु रियल्ली सो फाइनल्ली म चाहिँ आइपुगेँ हाम्रो पुरनधारा झरना जाने बाटोनेरि यु क्यान सी दिस बिहान यहाँदेखि जाने बेला कति खुसी थियो बिहान अहिले दुःख पाउँदै आइरह एउटै पुरनधारा झरना पार्क भ्रमणमा पाल्नु हुने गङ्गटे ल टोली आइसक्यो डोरी चुड्डिसक्यो हाम्रो या अब पिसबाट आयो वा अब चाहिँ आनन्दसँग जान्छ भन्ने आश गरौँ डोरी नचुट्टिएको चाहिँ नयाँ चेन्ज अब चाहिँ कवालाहरू यति प्लगले यत्रो दुःख दियो कसम चाहिँ प्लग कितनी दुख दी गई रे